राजनेता बीपी कोइरालाको बारेमा राजद्रोही राजनेता नामक डकुमेन्ट्री फिल्म निर्माण भएको छ। डकुमेन्ट्री फिल्ममा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला आफूमाथि लागेका 8 राजद्रोह सम्बन्धी मुद्दाको प्रवाह नगरी स्वदेश फर्किएको र जनमत संग्रहको घोषणा भएको कुरा उल्लेख गरिएको छ। स्वदेश फर्किएपछि कसरी बीपी राजनेता बन्न सफल भए भन्ने कुरा पनि डकुमेन्ट्रीमा देखाइएको छ। नेपालको स्वाधीनता कसरी जोगियो भन्ने बारेमा पनि यस डकुमेन्ट्रीमा उतारिएको छ। हेरेपछि संसारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले दक्षिण एसियामा भारत सोभियत गठबन्धनले साना मुलुकमाथि ठूलो खतरा पैदा गरेको अवस्था र जसका कारण नेपालको मानचित्र नै परिवर्तन भएको बेलामा बीपीले चालेका कदमको प्रशंसा गरे। उनले बीपीको उक्त कदमलाई नेपालको लोकतान्त्रिक आन्दोलनको साहसिक कदमका रूपमा चित्रण गरेका छन्। पूर्व प्रधानमन्त्री खनालले त्यो बेलामा वामपन्थी कम्युनिस्टहरूले पनि आन्दोलन सहयोग गरिरहेको कुरा डकुमेन्ट्रीमा समावेश गरेको भए सुनमा सुगन्ध हुने धारणा राखे। यो त्यस्तो कालखण्डको एउटा डकुमेन्ट्री बनेछ जुन बेलामा दक्षिण एसियामा खास गरी भारत सोभियत गठबन्धनले यो देशका साना मुलुकहरूमाथि ठुलो खतरा पैदा गरेको थियो। खतरा मात्रै होइन, त्यसपछि हाम्रो मानचित्र नै बदलिएर गयो। त्यो खतरा उपस्थित भइरहेको बेलामा नेपालको राष्ट्रियतामाथि पनि जुन ढङ्गले खतराहरू बढ्दै थिए, त्यस्तो बेलामा नेपालका राष्ट्रिय राजनैतिक शक्तिहरू त्यसमाथि पनि लोकतान्त्रिक शक्तिहरूको एकताको आवश्यकता थियो। त्यो आवश्यकतालाई बोध गरेर बिपीले जुन प्रकारको कदम त्यति बेला चाल्नुभयो त्यो वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनको निम्ति एउटा साहसिक कदम हो। त्यस्तै नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले इतिहासको कालखण्डलाई सम्झाउन यो डकुमेन्ट्री अति उपयोगी भएको बताए। उनले यो डकुमेन्ट्रीलाई हेरेर राजनैतिक व्यक्तित्वहरूले नेपालको भविष्य कतातिर जाँदैछ भन्ने कुरा बताउन सक्ने जिकिर गरे। नेता कोइरालाले यो हरेक नेपालीले हेर्नुपर्ने डकुमेन्ट्री भएको बताए। यो इतिहासको त्यो कालखण्ड हो जुन मान्छेहरूले बिर्सिन सक्छन्, यसलाई चाहिँ एउटा डकुमेन्ट्रीको हिसाबले जुन प्रस्तुत भएको छ अत्यन्त राम्रो हो। इतिहासलाई व्यक्तिहरूमा पेस गर्नुपर्ने अवस्थाहरू सृजना हुन्छ, नत्र भए यो इतिहास हराएर जान्छ। मेरो इतिहासका ती कालखण्ड हुन् जुन महत्त्वपूर्ण कालखण्ड राजनीतिमा, नेपालको राजनीतिमा, वर्तमान परिस्थितिमा हामीले बितेका दिनहरूलाई हेरेर भविष्यमा हामी यो पनि भन्न सक्छौँ कि हाम्रो दिशा ठिक हो कि होइन, हामी ठिक बाटोमा गइरहेको छौँ कि छैनौँ। त्यसर्थ मेरो लागि त्यो अत्यन्त राम्रो थियो। मलाई लाग्छ हरेक नेपालीले हेर्नुपर्ने यो डकुमेन्ट्री। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले यस डकुमेन्ट्रीमा बीपी कोइरालाको नेपाल प्रवेशपछि जनमत संग्रहसम्मका घटनाक्रमलाई समेटिएको र यसले इतिहासको संरक्षण गरेको बताए। उनले यस डकुमेन्ट्रीमा नेपालको राजनीति कसरी व्यतीत भयो भन्ने कुरा जीवन्त उतारिएको बताए। अध्यक्ष पोखरेलले नयाँ पुस्ताका लागि यो डकुमेन्ट्री अत्यन्तै महत्त्वपूर्ण भएको बताए। बीपी कोइरालाको नेपाल प्रवेशपछि जनमत संग्रहसम्मका घटनाक्रमहरूलाई समेटिया छ, त्यो एउटा इतिहाससँग जोडिएको कुरा हो र इतिहासको संरक्षण सँगसँगै गऱ्यो भने यसको कलात्मक पक्ष जसले एउटा जीवन्त ढङ्गले नेपाली राजनीति त्यो 3 वर्षमा कसरी व्यथित भयो भन्ने कुरालाई चाहिँ प्रदर्शन गरेको छ। यो लाग्छ नयाँ पुस्ताका लागि नेपालको आधुनिक राजनीति त्यसमा पनि बीपी कोइराला गणेश महान सन्नेताहरूले गरेको कन्ट्रिब्युसन बुझ्नका लागि अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण डकुमेन्टको रूपमा चाहिँ रहने विश्वास गरिरहेको छ। त्यस्तै राजनैतिक विश्लेषक डाक्टर राम थपलियाले बीपीले जहिल्यै सत्य, न्याय, प्रेम र यथार्थतालाई अँगालेको बताए। उनले बीपीको राष्ट्रिय मेलमिलापको औचित्य आज झनै महत्त्वपूर्ण रहेको बताए। बीपीले जहिले पनि चारवटा चिजलाई समेटेको देखिन्छ, सत्य, न्याय, प्रेम र यथार्थता जस्ता विषयलाई समेटेको देखिन्छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको औचित्य आजको दिनमा अझ बढी महत्त्वपूर्ण छ। त्यस्तै सशस्त्र प्रहरी बलका पूर्व प्रमुख सनत बस्नेतले यो डकुमेन्ट्रीबाट राजनीतिमा नैतिकता धेरै बलियो हुन्छ भन्ने सन्देश दिएको र अहिलेका राजनीतिज्ञहरूले यसबाट धेरै कुरा बुझ्न सक्ने बताए। उनले नैतिक बलमा नै राजनीति अडिनुपर्छ भन्ने कुरा राजनैतिक दलहरूले भुल्न नहुने भन्दै नैतिकता सिकेका राजनैतिक दलहरूले समाज र राजनीतिमा आएको ह्रास मेटाउन सक्ने बताए। अहिलेको राजनीतिज्ञहरूले यो डकुमेन्ट्रीबाट राजनीतिमा नैतिकता धेरै बलियो हुन्छ अनि नैतिक बलमा नै अडिनुपर्छ राजनीति भन्ने कुरो भन्ने सिकिदिए भने
ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई र धेरै मेहनत गर्नुभएको छ यो बनाउन मेहनत गर्नुहुने सबैलाई मेरो बधाई छ धन्यवाद पनि छ र शुभकामना पनि छ र त्यो चिज चाहिँ सिकिदिनु भयो भने अहिले जुन समाजमा राजनीतिमा ह्रास भएको छ त्यो ह्रास भएको बल आयो भने समाजले पक्कै पनि केही पाउँछ जस्तो लाग्छ त्यस्तै राजनीतिकर्मी डाक्टर शिवजी यादवले यो डकुमेन्ट्रीले नेपालमा नौलो आयाम थपेको बताएका छन् उनले अहिलेका राजनीतिक कर्मीहरूले यस डकुमेन्ट्रीबाट सिकेर अगाडि बढ्न आवश्यक रहेको उल्याए यो नेपालको हिस्ट्रीमा एउटा नौलो उहाँले आयाम थप्नु भएको छ डकुमेन्ट्री ल्याएर र राजनीतिज्ञहरूले यो डकुमेन्ट्रीबाट यसमा जुन कुराहरू समेटिएको छ त्यसको हरेक वाक सेन्टेन्सहरूबाट धेरै अर्थहरू लाउन सकिन्छ बुझ्न सकिन्छ गहिरो कुरा छ मोरल एथिक्स पोलिटिसियनहरूको यसबाट एउटा चाहिँ उदाहरण लिनुपर्ने अहिलेको पोलिटिक्समा जुन किसिमको विकृति देखिएको छ जुन किसिमको हल्कापन छ यसबाट नै धेरैलेका राजनीतिज्ञहरूले सिक्न सक्छन् र देशलाई नै योगदान दिन सक्छन् राजद्रोही राजनेताको निर्माणसँगै अन्वेषण अभियानले अन्य 12 ऐतिहासिक डकुमेन्ट्री निर्माण कार्य अगाडि बढेको बताएको छ